Okay, good evening students. हामी लास्ट टाइम यो रिपिटेड इंटीग्रल को रिपिटेड को बारे में डिस्कसन गर्दै थियौं। यो राजीव निरोलाले मलाई एउटा क्वेशन के सोधेको छ भने हाउ मेनी नंबर अफ एट लिस्ट थ्री डिफरेंट डिजिट नंबर क्यान बी फाउन्ड बाय युजिङ द इन्टिजर्स। यसमा प्रिन्सिपल काउन्टिङ नि फेल खायो भने मलाई एउटा क्वेशन पठाएको छ। तिमीले जे गर्छौ त्यो नै डिफरेंट डिजिट के प्रिन्सिपल काउन्टिङ हो। एट लिस्ट 3 डिजिट अझ डिफरेंट है। At least 3 different digit numbers चाहियो रे। युज गर्ने डिजिट्स भनेको 1 2 3 4 5 6। जब at least 3 डिजिट भन्यो भने 3 डिजिट को नम्बर बनाउन मिल्छ कि मिल्दैन मिल्छ। मैले अस्ति पनि भने स्टुडेन्ट्स मलाई at least 2000 चाहिन्छ भनेको तिमीले 3000 पायो ड्याडीसँग, तिमी ह्यापी कि स्याड? मलाई at least 2000 चाहिन्छ भनेको 3000 पायो भने तिमी ह्यापी कि स्याड हो? ह्यापी। जब एट लिस्ट 2000 भन्यो भने 3000 हुने कि नहुने? हुने। एट लिस्ट 3 डिजिट नम्बर भन्यो भने स्टुडेन्ट भन त 4 डिजिट नम्बर हुन्छ कि हुन्न? 3 डिजिट नम्बर एट लिस्ट 3 डिजिट भन्यो भने 4 डिजिट हुन्छ हुन्न? मजाले हुन्छ भनेर लेखेको छ। 4 डिजिट नम्बर हुन्छ। 5 डिजिट नम्बर नि 5 डिजिट पनि हुन्छ। 6 डिजिट नि 6 डिजिट पनि हुन्छ। 6 डिजिट को नम्बर पनि हुन्छ। अब 7 डिजिट को नम्बर चाहिँ हुँदैन, किन? 7 डिजिटलाई त रिपिट गर्नुपर्छ, रिपिट गर्न नपाइने भनेको छ। यो कुरा स्टुडेन्टले बुझ्नु नै। त्यसो भने अब स्टुडेन्ट्स हामी अब भनौं राइट अ नम्बर व्हिच इज 3 डिजिट एन्ड 4 डिजिट। ल मलाई यो नम्बर लेख त। Write a number which is 3 digit and 4 digit. Oh. Write a number which is 3 digit and 4 digit. हुन्न। तिमीले 3 digit and 4 digit नम्बर लेख्नै सक्दैनौ। यो 0 1 2 3 भनेको यो 3 digit नम्बर हो, यो 4 digit को नम्बर हैन। This is a number of 3 digit, not of 4 digit. त्यसो हुँदा यो नम्बर कसैले सक्दैन र कसैले मलाई पढाछ गड नोज भनेर। त्यसो भए बिचमा और लेख्ने कि बिचमा एन लेख्ने भन्नु त स्टुडेन्ट्स? बिचमा और लेख्ने कि बिचमा एन लेख्ने? हो बिचमा और। हामीले खोजेको वी आर फाइन्डिङ द नम्बर्स अफ 3 डिजिट और 4 डिजिट और 5 डिजिट और 6 डिजिट। त्यसो 3 डिजिट मा हेर त यो 1 2 3 4 1 2 3 4 1 2 3 4। अब यहाँ रेस्ट्रिक्सन कहाँ छ? कोही पनि छैन, 0 त छैन। भने यो ठाउँमा कत्रो चोइस भन त? यो ठाउँमा चोइस भन। 6 वटा। यसलाई 5 वटा, यसलाई 4 वटा मल्टिप्लाई गरेर कति भयो त भन्दा 120 भयो। यसलाई 6 5 4 3 360 6 5 4 3 2 720 6 5 4 3 2 1 यो पनि 720। ल बडा स्टुडेन्ट्स अब यो बिचमा प्लस गर्ने कि मल्टिप्लाई गर्ने आन्सरलाई? यहाँ बिचमा और आएछ भने प्लस गर्ने कि मल्टिप्लाई गर्ने? प्लस गर्ने। ल त्यसो भए यो आन्सर आएको के? अब मलाई क्वेशन सोधेको छ सर प्रिन्सिपल अफ काउन्टिङ फेल खायो। अनि यो के हो त? और हुँदा तिमी प्लस गरेका छौ, और हुँदा प्लस गरेका छौ, अनि यहाँ 3 डिजिट नम्बरमा एन हुँदा मल्टिप्लाई गर्यो, अनि यो प्रिन्सिपल काउन्टिङ नभएर के चाहिँ? भयो? ल ओके। त्यसो भए अब हामी ल आज हामी धेरै क्वेशन हेर्छौं। तिमीले रिपिटेसनको कुरा सोधिरहेछ, के कुरा सोधिरहेछ? यो 100 देखि 3000 भित्र पढ्ने फंक्शन्सहरु यो कुराहरु आउँछन् स्टुडेन्ट। ल पहिला मलाई यो क्वेशन्सहरुको पहिला डिस्कस गर्न दिनु। ओके स्टुडेन्ट्स अब हामी लास्ट टाइमको डिस्कसन यसमा गर्दै थियौं। अब त्यसो भए यो m र m
क्यापिटल एम र स्मल एम भयो भने स्टुडेन्ट्स हामीले यसलाई डिफरेन्टली डिल गर्छौं यो एम र यो एम भने फरक हो यो केसमा हामीले के भन्यो एउटा एम ए एम नै गर्ने र दुईटा सरी एउटा हामीले के भन्यौ एम ए एम नै भन्यौ दुईटा एम लाई चेन्ज गर यो एम यहाँ आयो यो एम पछाडी गयो यो दुईटा स्टाइल फरक हो अर्को एम र एम सँगै ए यो सँगै मैले के गर्ने स्मल एम क्यापिटल एम ए गरे अब म के गर्छु ए अगाडि क्यापिटल एम स्मल एम अनि ए अगाडि स्मल एम क्यापिटल एम हेर त दुईटा एम लाई एक्सचेन्ज गरी यो बनेको दुईटा एम लाई एक्सचेन्ज गरी यो बनेको र दुईटा एम लाई एक्सचेन्ज गरिकन यो बनेको त्यही भएर इन्टायर आन्सर कति भयो भन्दाखेरि आन्सरमा यस्तो गर्नु पर्यो यो ठाउँमा के ल्याउने यो ठाउँमा कि क्यापिटल एम लेख्ने कि ए लेख्ने कि स्मल एम लेख्ने यसलाई तीनटा चोइस यसलाई दुईटा चोइस यसलाई एउटा चोइस यो भनेको 3 फ्याक्टोरियल हो यो त क्लियर नै भयो यो भने 3 फ्याक्टोरियल हो यसमा तिमीलाई डाउट नै छैन राइट ओके अब हामी के भयो भने कहिलेकाहीँ दुईटा एम रिपिट भइदिन सक्छ अब नम्बर सेकेन्डमा के भन्यो भने क्यापिटल एम अनि क्यापिटल ए क्यापिटल एम यो बी दिस बी अरेन्ज्ड अब यो अरेन्ज भन्यो भने के हुन्छ भन्दा एम ए एम अब यो एम लाई यहाँ राख्छु यो एम लाई यहाँ राख्छु भन्नै पाइएन क्या यो भनेको मिनिङ के एम ए एम मैले के गरे यो एम लाई यहाँ लेखे यो एम लाई यहाँ लेखे यो दुईटा के भयो आर सेम भयो तिम्रो अघि यो स्मल एम र क्यापिटल एम को एक्सचेन्ज गरेको एउटै आयो फेरि के आयो एम एम ए यो सेकेन्ड को हेरौँ यहाँ फेरि के भयो एम एम ए यो फेरि के भयो एम एम ए यो फेरि के भयो आर सेम ए क्यापिटल ए आर सेम फेरि थर्डमा के भयो एएमएम एएमएम आर के भयो सेम भयो खासमा तीनटा अब्जेक्टको आउनु पर्ने कति थियो तीनटा अब्जेक्टको आउनु पर्ने 3 फ्याक्टोरियल थियो तर हरेक दुईटा हेर त ठाउँ चेन्ज एम र एम ले ठाउँ चेन्ज गर्दा आउने कुरा एउटै हुँदो रहेछ हरेक दुईवटा एउटै हुँदो रहेछ दुईवटाको कति फ्याक्टोरियल 2 फ्याक्टोरियल एउटै हुन्छ हरेक दुईटाले आफ्नो ठाउँ चेन्ज गर्ने कति स्टाइलले 2 फ्याक्टोरियल स्टाइलले ठाउँ चेन्ज हुन्थ्यो त्यो एउटै रहेछ त्यो यसको आन्सर भनेको 6/2 आन्सर इज 3 ए तीनटा मात्र स्टाइल यो 2 ले डिवाइड किन भइराछ यो कुरालाई भिजुअलाइज गर स्टुडेन्ट्स भन्ने हो मेरो कन्सर्न चाहिँ यो 2 फ्याक्टोरियल डिवाइड किन गरेको रे यो दुईटा एम ले ठाउँ चेन्ज गर्न पाइएन यो दुईटा एम ले ठाउँ चेन्ज गर्नु भनेको एउटा हो यो दुईटा एम ले कति स्टाइलले ठाउँ चेन्ज गर्न पाइएन हरेक दुईवटा एउटै स्टाइलले हुनुहुन्छ ओके स्टुडेन्ट्स यो भयो है त ल म अगाडि बढ्छु ल ओके यो कुरा भर्खरै गर्यौं अब एकचोटी सुन्नु त एमओ मोमोलाई हामीले अरेन्ज गर्यौं मोमोलाई अरेन्ज गर्यो भने एमओ मोमो एउटा भयो दुईटा एम लाई एक्सचेन्ज गर्न पाइएन दुईटा ओ लाई पनि एक्सचेन्ज गर्न पाइएन क्या आउनु पर्ने आन्सर के थियो 4 फ्याक्टोरियल थियो एमओ मा 4 वटा डिजिट छ त्यही भएर 4 फ्याक्टोरियल आउनु पर्ने थियो तर दुईटा एम ले ठाउँ चेन्ज गर्न पाइएन 2 फ्याक्टोरियल घट्यो यो 2 फ्याक्टोरियल कसले ठाउँ एम र एम ले ठाउँ चेन्ज गर्न पाएन अर्को 2 फ्याक्टोरियल कसले ठाउँ चेन्ज गर्न पाएन ओ र ओ ले ठाउँ चेन्ज गर्न पाएन क्या यो 2 फ्याक्टोरियल भनेको एम र एम ले ठाउँ चेन्ज गर्न नपाएको यो 2 फ्याक्टोरियल भनेको ओ र ओ ले ठाउँ चेन्ज गर्न नपाएको त्यो कारणले गर्दा यसको आन्सर के भयो भन्दाखेरि यसको आन्सर भनेको 4 फ्याक्टोरियल भनेको 24 हो डिवाइडेड बाइ 2 into 2 आन्सर 6 मा थियो त्यसो भए यो एउटा भयो अर्को ओएम अर्को के भयो एमओओएम अर्को चाहिँ ओएमएमओ अब एमओ मात्रै सँगै राख अब एम मात्रै सँगै राख ए सरी एउटा मैले अघि मिस्टेक गरेछु मैले मिस्टेक दुईटै भएछ है ओएमएमओ अर्को के हो एमएमओओ ओओएमएम ल स्टुडेन्ट्स
यो बिपिनले मलाई किन क्वेशन यति सजिलो सोधिरहेको छ हाउ मेनी इभन नम्बर्स अफ 3 डिजिट्स क्यान बी फर्मड व्हेन रिपिटेसन अफ डिजिट अलाउड अब रिपिटेसन अलाउ छ भने इभन नम्बर चाहियो भने के चाहियो 0 2 4 6 8 यसलाई 5 वटा चोइस या के भएन 0 भएन यसलाई 9 वटा चोइस यसलाई 10 वटा चोइस सकिहाल्यो रिपिटेसन अलाउ भने त जाम पहिला लेखे पनि केही फरक पर्दैन यो अग्रिमले मलाई फंक्सनको कुरा गरेछ म अलिक पछाडी यसको डिस्कसन गरौँला है ल यो भयो स्टुडेन्ट्स ल यहाँसम्म त तिमीले कुरा बुझिहाल्यो मैले यसमा फर्मेसनको कुरा पनि गरे र मैले यसमा चाहिँ प्रिन्सिपल अफ काउन्टिङको कुरा पनि लगभग गरे मैले अब स्टुडेन्ट्स यसमा तिमीहरुलाई अब म प्रिन्सिपल अफ काउन्टिङको कुरा लिंक गर्छु प्रिन्सिपल अफ काउन्टिङमा कसरी गर्ने भन्दा 1 2 3 4 यहाँ के लेख्ने यहाँ एमओ मध्ये जे हुन्छ यो चारैवटालाई अहिले फरक मानौ एकछिनलाई यसलाई चारवटा चोइस भन्ने यहाँ कतिवटा चोइस यहाँ तीनटा चोइस भन्ने यहाँ कतिवटा चोइस दुईटा चोइस भन्ने यहाँ कतिवटा चोइस एउटा चोइस भन्ने र आन्सर लेख्ने बेला यो भने 4 फ्याक्टोरियल डिवाइडेड बाइ दुईटा एम दूरीको 2 फ्याक्टोरियल दुईटा ओ दूरीको 2 फ्याक्टोरियल यसरी गर्ने प्रिन्सिपल काउन्टिङ लिएर यसरी नै पहिलोमा कतिवटा चोइस अललाई सबैलाई फरक मान्नु सबैलाई फरक मान्ने भए फेरि तिमीले यसलाई दुईटा चोइस नभन मलाई यहाँ कति स्टुडेन्टले के गर्छन् भने प्रिन्सिपल काउन्टिङमा यसलाई कतिवटा चोइस ल भन यसलाई दुईटा चोइस किन एम र ओ भन्ना यसलाई कतिवटा चोइस त फेरि यसलाई दुईटा चोइस अब यसलाई कतिवटा चोइस त अब कन्फ्युजन भयो यहाँ एम र एम लेख्या भए अब त ओ मात्र बाँकी एउटा चोइस यसले झन् गडबड बनाउँछ यसले कन्फ्युजिङ बनाउँछ त्यही भएर यो मेथड चाहिँ नगर्नु है ल यसो भए अब प्रिन्सिपल अफ काउन्टिङमा हामी कसरी डिल गर्छौं यो कुरालाई पनि मैले भन्न खोजिरहेको छु स्टुडेन्ट्स अब हामी के गरौँ भने अर्को क्वेशन मैले डिल गरे मोमोलाई नै एरेन्ज गर्ने that starts with m यो क्वेशन चाहिँ के हो भन्ना एरेन्ज मोमोलाई नै गर तर स्टार्ट चाहिँ केबाट हुनुपर्छ भन्दा m बाट हुनुपर्छ स्टुडेन्ट अहिलेको यो कुरा मैले लेखेको कुरा बुझ्यो कि बुझेन यो लेखेको कुरा अघि मैले यो लेखेको कुरा बुझ्यो कि बुझेन मलाई भन्नु त स्टुडेन्ट्स यो लेखेको कुरा पहिला बुझेछ कि छैन छ अब m बाट स्टार्ट हुने भनेको छ m बाट स्टार्ट हुने एउटा यो मोमो आफै हो अर्को m बाट स्टार्ट हुने भनेको यो MMO अर्को m बाट स्टार्ट हुनेको MOOM यसको आन्सर के रहेछ 3 रहेछ यस्तो पछि गर्न थाल्यो भने त्यसो भए क्याल्कुलसमा स्टार्ट विथ AC कहिले त यो त लेखेर साध्य छैन अब मलाई क्याल्कुलस भन्ने वर्ड चाहियो क्याल्कुलसमा C बाट स्टार्ट हुने कतिवटा भन्दा यस्तो फर्मेसन कहिले गर्ने म जहिले पनि फर्मेसन बुझाउँछु केलाई कन्सेप्टलाई बुझाउँछु भिजुअलाइज गरेर बुझाउँछु स्टुडेन्ट्स त्यसो भए अब हामी के गर्छौं प्रिन्सिपल अफ काउन्टिङ एप्लाई गर्छौं यसलाई तिमीले फर्मुलाबाट गर्न सक्दैनौ तर मैले बारम्बार स्टुडेन्टलाई भनेको छु यो फर्मुला भनेको प्रिन्सिपल अफ काउन्टिङको एउटा सानो पार्ट हो जसले प्रिन्सिपल अफ काउन्टिङ बुझ्छ उनले त फर्मुला घोक्नै पर्दैन अगाडिकोलाई फर्मुला युज नगरिकन उनले प्रिन्सिपल अफ काउन्टिङबाट गर्न सक्छ र त्यो फर्मुला भनेकै प्रिन्सिपल अफ काउन्टिङको सर्ट फर्म ट्रिक हो दैट इज फर्मुला अब सुन स्टुडेन्ट्स यो ठाउँमा कतिवटा चोइस मलाई भन स्टार्ट विथ m भन्यो कतिवटा चोइस यो ठाउँमा स्टार्ट विथ m भन्यो कतिवटा चोइस ल मलाई कतिले 1 भनेछ कतिले 2 भनेछ कतिले 1 किन भनेछ भने यो m र यो m एउटै हो त्यही भएर एउटा चोइस लेखौं भन्यो कतिले m र m दुईटा छ त्यही भएर 2 चोइस लेखौं भन्यो अब मलाई ठीक छ ल तिमीले m भनेको एउटा चोइस हो 1 चोइस ल ठीक छ यो ठाउँमा कतिवटा चोइस मलाई भन त ल यहाँ मैले 1 लेखे किनभने m भने एउटा हो त्यही भएर 1 चोइस अब मलाई यो चोइस भन यहाँ दुईटा चोइस कि m हो कि o एकदमै तिमीलाई एकदमै पहिला सिस्टमेटिकली बुझाए मैले यहाँ एउटा चोइस किन लेखे यो m लेखे पनि एउटै हो त्यही भएर एउटा चोइस आई एम कन्भिन्स म कन्भिन्स भए यहाँ दुईटा चोइस किन लेखे कि m लेख्ने कि o लेख्ने दुईटा चोइस म फेरि कन्भिन्स भए मलाई अब यहाँको चोइस भन त के हो थर्डको चोइस भन त यो थर्डमा मलाई चोइस भन मलाई 0 चोइस पो लेखिदिएछ 1 और 2 पनि भनेछ ओ यो ठाउँको चोइस के हो त भन्दा यो ठाउँको चोइस कसैले मलाई 1 भनेछ कसैले मलाई 2 लेखेछ यहाँ मैले m लेखे यहाँ मैले o लेखे यहाँ कतिवटा चोइस बाँकी हो भन त
यहाँ मैले एम लेखेँ, यहाँ मैले ओ लेखेँ, यहाँ चोइस बना 2 होइन, मैले यहाँ ओ लेखे होइन, मैले एम नै लेखेछु। ल भन मलाई यहाँ कतिवटा चोइस, यहाँ कतिवटा चोइस भन त। अब यहाँ एउटा चोइस हो, एकै ठाउँमा दुईटा चोइस आयो भने यो मेथड ओके भने कि नट ओके भने हो। मैले लास्ट टाइम खुब भने नि, मैले एकै ठाउँमा दुईटा चोइस आयो भने यो मेथड ओके कि नट ओके हो, यो मेथड नट ओके। यस्तो मेथडको पछि नलाग, यस्तो पछि लाग्ने होइन। अब बेस्ट मेथड के त? स्टुडेन्ट जहिले पनि यसो गर, तिमीले अहिले के मान भने नि सबैलाई फरक मान है। थिंक अल आर डिफरेन्ट। के थिंक गर रे? अल आर डिफरेन्ट। मैले अघि त्यो एम र एम दोहोरेको कुरालाई किन गरिरहेको छु? यो कुरा बुझ। म तिमीलाई कन्सेप्ट सानोमा पहिला कन्सेप्ट दिने हो। मलाई कति स्टुडेन्टको बानी कस्तो हुन्छ भने मेरो क्लासमा नेग्लिजेन्स गर्छ। कसरी? ए यो भइहाल्यो नि, यस्तो सजिलो क्वेसन गराइरहनु सरले भन्ने होला। जसले नेग्लिजेन्स गर्छ, यो सजिलो मुखले गर्न सक्ने क्वेसन म गराएर छु। किन? कुरालाई माइन्डमा सानोबाट भिजुलाइज गर, ठुलोमा एप्लाई गर। मेरो कन्सेप्ट नै त्यही हो। अहिले के गर? थिंक अल आर डिफरेन्ट। सबैलाई डिफरेन्ट भने सम्झिनु। ल भने यो ठाउँमा कता चोइस? अब थिंक अल आर डिफरेन्ट, यसलाई दुईटा चोइस, यसलाई चारवटा चोइस। मैले फेरि भर्खर भने थिंक अल आर डिफरेन्ट भन्दा पनि दुईटा चोइस लेखेको छ हो। चारवटा चोइस हो त? होइन। भेरी गुड, 2 नै आन्सर हो। किन भन्दा स्टार्ट विथ एम भनेको छ। त्यही भएर एकछिन यहाँ सुनाइ राम्रोसँग। मैले के भनेको? थिंक अल आर डिफरेन्ट भने यो ठाउँमा चोइस कति? 2 हो। किन चोइस 2 हो रे? एमबाट स्टार्ट हुनुपर्छ। स्टार्ट्स विथ एम भनेको छ कि यो एम हो कि यो एम हो। सक्यो कतिवटा? एउटा सक्यो। अब त मलाई 1 चोइस लेखेको छ। स्टुडेन्ट्स 1 चोइस नबना, थिंक अल आर डिफरेन्ट। सम्झिनु सबै डिफरेन्ट हो भने अगाडि कतिवटा चोइस? दुईटा चोइस, कि यो एम हो कि यो एम हो। त्यही मैले दुईटा चोइस लेखेँ। अब एउटा सक्यो। अब यहाँ कतिवटा चोइस? यहाँ कतिवटा चोइस? 3टा चोइस। दुईटा सक्यो है, दुईटा सक्यो। यहाँ कतिवटा चोइस? यहाँ कतिवटा चोइस? गुड। यहाँ कतिवटा चोइस? दुईटा चोइस। यहाँ कतिवटा चोइस? एउटा चोइस। भेरी गुड आन्सर। कुरा सक्यो नि। अब यो सबैलाई मल्टिप्लाई गर्दा के भयो? 2 into 3 into 2 into 1 डिवाइडेड बाई एम कति पटक दोहोरियो? 2 पटक 2 फ्याक्टोरियल। ओ कति पटक दोहोरियो? 2 पटक 2 फ्याक्टोरियल। 2 फ्याक्टोरियल 2 क्यान्सल, 2 फ्याक्टोरियल 2 क्यान्सल। स्टुडेन्ट यो कुरा बुझ्यो कि बुझेन? यो कुरा बुझ्यो कि बुझेन? बुझ्यो। र मलाई प्रवेशले एउटा आइडिया भनेको छ र त्यो मेथड पनि ठिक छ। प्रवेशले भनेको आइडिया के भने 4वटा ब्ल्याङ्क गर रे। 4वटा ब्ल्याङ्कमा अगाडिको एम राखिहाल्नु, एम सक्यो भन्नु, बाँकी भएको 3टालाई एरेन्ज गर। अब रिमेन टु फिल, यति फिल गर्न बाँकी छ। यसलाई यहाँ राख्दा कति स्टाइल भयो भन्दा 3 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल। यो मेथड पनि अलराइट, ठिक छ। यो मेथड पनि तिमीले गर्न सक्छौ। यु क्यान डु इट। एम अगाडि गएर बस्यो, एम एउटा सक्यो, बाँकीलाई चाहिँ 3टालाई प्लट गर्दा 3 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल, द्याट इज अल्सो 3। यो पनि ठिक छ। ल अब सर यसरी त परम्युटेसन सक्ने 2 हप्ता लाग्छ। लाग्छ त 2 हप्ता लाग्छ त। अब तिमीलाई मैले छिटो सकाएर भयो भने कहाँ भयो? क्वेसन सोधी गर्छ भयो। ल तिमीलाई कोर्स सकिन्छ, ढुक्क भएर जानु। मैले सबै बुक सक्ने पनि होइन र तिमीलाई 11 12 को सबै टपिक पढ्नु पनि पर्दैन। ल अगाडि सुनौ। त्यसो भए अब हामीले एउटा म्यामल भन्ने वर्डलाई एरेन्ज गर्नु पर्यो भने अब सम्झिनु यो एम र यो एम भने फरक हो। यसको आन्सर कति भयो? 1 2 3 4 5 6 फ्याक्टोरियल बाई 2टा एम दोहोरियो 2 फ्याक्टोरियल, 2टा ए दोहोरियो 2 फ्याक्टोरियल, द्याट्स अल्सो। ल अब तिमीलाई कन्सेप्ट भयो। अब सुई जान्छ, अब टाइम लाग्दैन। ल अब त्यसो भए ल स्टुडेन्ट सुनौ। अब यसलाई फर्मुलामा लेख्नु पर्ने कसरी लेख्ने रे? यदि n वटा अब्जेक्ट छ, एउटा अब्जेक्ट p पटक रिप्रेजेन्ट भयो, अर्को अब्जेक्ट q टाइम्स आयो भने त्यस्तो बेलामा नम्बर अफ परम्युटेसन कति स्टार्ट हुन्छ? n फ्याक्टोरियल बाई p फ्याक्टोरियल q फ्याक्टोरियल एन्ड सो अन। जुन दोहोरेको छ लेख्दै जाने। स्टुडेन्ट्स ल भयो? ल स्क्रिनशट ल्याऊ। म अगाडि गएँ है त। म अगाडि बढे हुन्छ है स्टुडेन्ट्स? ल लेखिसक्यो। ल स्क्रिनशट लिनु न, भ्याएन भने। ल
अब यो एउटा क्वेशन लेखौँ त तीनवटा हामीसँग प्लस साइन छन् अरे चारवटा नेगेटिभ साइन छ अरे यसलाई रोमा एरेन्ज गर अब पोसिबल एरेन्जमेन्ट भन्यो एउटाले यसरी एरेन्ज गर्छु भन्यो तीनटा प्लस साइन पहिला लेख्यो चारवटा माइनस साइन पछि लेख्यो कुरा बुझ्यौ नि कसैले यसो भन्यो होला चारवटा माइनस पहिला लेख्ने तीनटा प्लस पछि लेख्ने ल स्टुडेन्ट्स यो सेम हो कि डिफरेन्ट हो यो दुटा सेम हो कि डिफरेन्ट हो यो दुटा डिफरेन्ट हो यहाँ पहिला प्लस साइन हो यहाँ पहिला माइनस साइन हो अनि यो दुटा के हो डिफरेन्ट अब स्टुडेन्ट्स म के गर्छु भने नि यो प्लसलाई यहाँ लेख्छु र यो प्लसलाई यहाँ लेख्छु सेम हुन्छ कि डिफरेन्ट हुन्छ यो सेम हुन्छ यो प्लस यहाँ राखेर यो प्लस यहाँ राखेर यो सेम हुँदैन कि सेम हुन्छ डिफरेन्ट हुँदैन अनि चाहिँ वे घट्ने भयो किन प्लसहरूले आफ्नो ठाउँ साट्न पाइएन माइनसहरूले पनि आफू ठाउँ साट्न पाइएन प्लसले पनि ठाउँ साट्न पाइएन माइनसले पनि ठाउँ साट्न पाइएन प्लसहरूले कति स्टाइलले ठाउँ साटिन्थ्यो यदि साट्न पाएको भए प्लसहरूले ठाउँ साट्न पाएको भए कति स्टाइलले ठाउँ साटिन्थ्यो तीनजना मान्छेले कति स्टाइलले ठाउँ साटिन्छ भन त 3 फ्याक्टोरियलले साटिन्छ र चारवटा अब्जेक्टले यदि ठाउँ साट्न पाएको भए कति स्टाइलले साटिन्थ्यो 4 फ्याक्टोरियल स्टाइलले साटिन्थ्यो तर साट्न नपाएको कारणले यो वे के हो घट्ने भयो भने यसको आन्सर के भयो टोटलमा कतिवटा साइन छन् 7 छन् 7 फ्याक्टोरियल डिभाइडेड बाइ यो तीनटाले साटेको एउटै हुन्छ रिपिट हुन्छ यो चारवटा ठाउँ साटेको एउटै हुन्छ रिपिट हुन्छ यो डिभाइड किन गर्यो यो कुरालाई मैले तिमीलाई भिजुअलाइज गराएको डिभाइड किन गरेको रे तीनटा प्लस साइनले आफूमा ठाउँ एक्सचेन्ज गर्दा 3 फ्याक्टोरियल स्टाइल कम हुन्छ एउटै हुन्छ 6 वटा चारवटा माइनस साइनले ठाउँ सार्दा 4 फ्याक्टोरियल वटा चाहिँ एउटै हुन्छ भने अब यस्ता लेखेर साध्यै छैन कहिलेसम्म लेखेर बस्ने थुप्रो बन्छ यस्ता कुराहरू लेखेन अब इज इट पोसिबल टु एरेन्ज म्यानुअली हामीले पोसिबल छ भनेर छैन र हामी टोलाबाट यसको आन्सर भन्यौं कुरा बुझ्यौ नि त्यसो भए यसलाई प्रिन्सिपल काउन्टिङ गर्दा अगाडिको लागि कता छ 7 वटा 6 वटा गर्दै एउटासम्म आउँछ 7 फ्याक्टोरियल रिपिट भएकोले डिभाइड गरेको द्याट छ स्टुडेन्ट यो भयो यो कृतिका तिमीलाई मैले अघि नै भनिसके यो स्क्रिनशट लिनु भनेर यो सार्छु भनेर बस्न टाइम नलिऊ ल स्क्रिनशट लिऊ छिटो खाली अगाडिको फर्ला भनेर भनेको छैन स्क्रिनशट लिऊ सक्यो ल यहाँ कतिलाई अगाडिको दोहोऱ्याउनु पनि कतिलाई छिटो अगाडि बढौँ भन्ने छन् अब सुनौ तिमीहरुसँग 10 वटा आइडेन्टिकल कोइन छ आइडेन्टिकल कोइन्स भनेको सेम कोइन भनेको अब डिफरेन्ट कोइन भने भए के हुन्छ 10 फ्याक्टोरियल आन्सर सक्यो डिफरेन्ट कोइन भने तर त्यसमा पनि के छ भने आइडेन्टिकल कोइन मात्रै होइन त्यसमा पनि के भनेछ 4 अफ देम हैव हेड्स अप एउटा अनि टेल हेड टेल हेड टेल हेड कतिवटा कोइनमा हेड भनेको छ 4 वटामा एउटा दुईटा तीनटा 4 वटा बाँकी सबै टेल एउटा स्टाइल यस्तो हो अब यो लेखेर साध्य हुन स्टुडेन्ट यो दुटालाई एक्सचेन्ज गर्दा आउने कुरा सेम हो कि डिफरेन्ट हो यो दुटा हेडलाई एक्सचेन्ज गर्यो यो सेम हो कि डिफरेन्ट हो यो सेम हो भनेपछि यसको आन्सर भन त ल टाइप गर्दा मलाई नम्बर चाहिएन प्याटर्न बाइ पुग्यो यसको प्याटर्न टाइप गर त नम्बर आन्सर टाइप गर्नु पर्दैन प्याटर्न टाइप गर्ने हो टोटलमा कतिवटा छन् भन्दा टोटलमा 6 वटा छन् 6 वटा मध्ये 4 वटा हेडलाई एक्सचेन्ज गरेको थाहा हुन्न र 6 वटा टेललाई एक्सचेन्ज गरेको थाहा हुन्न थाहा नहुने टर्मले के गर्ने डिभाइड गर्ने 6 वटा टेल 4 वटा हेड्स ल यो कुरा बुझ्यो ल अब 19 भन्ने वर्डमा स्टुडेन्ट यो सर्कलमा चाहियो भने छ सर्कलको कुरा अहिले हामी नगरौँ अलिक पछि गरौँला सर्कलमा हामीलाई यी कुराहरू सर्कलमा हुँदैन सर्कलमा यसको पढाइ जनरली किन हुन्न भन्दा रिपिटेड अब्जेक्ट भन्ने कुनै पनि हुँदैन र यिनीहरूलाई सर्कलमा कसरी राख्ने जनरली हामीले यसमा सर्कलको प्रेजेन्टेसनको कुरा गर्दैनौँ सर्कलको कुरा कहाँ आउँछ मान्छेहरू बस्दा आउँछ अनि मान्छे भनेको बाइ नेचर अल पर्सन्स आर डिफरेन्ट तर तिमीलाई सर्कलमा वर्डको प्रेजेन्टेसन कहिले सोध्दैन नम्बरको कहिले सोध्दैन ल स्टुडेन्ट सुन
19 भन्ने वर्डलाई हामीले एरेन्ज गर्नु छ स्टुडेन्ट्स हेर र स्टार्ट के ल्याउनु पर्यो 9 n ल्याउनु पर्यो स्टार्ट चाहिँ n ल्याउनु पर्यो 19 मा हेर 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 ल भन अगाडि n आउनु पर्यो ल भन यो ठाउँमा कतिवटा चोइस स्टुडेन्ट भन त यो ठाउँमा कतिवटा चोइस हो तीनटा चोइस थिंक अल आर डिफरेन्ट सम्झिनु सबै फरक छ 1 2 3 4 5 6 7 अब यसलाई कतिवटा चोइस भन यसलाई कतिवटा चोइस भन त यसलाई 6वटा चोइस स्टुडेन्ट्स यो स्पेलिङ मिस्टेक भएको कुरा छोडा NINE भयो भने तिमीले लेख केही फरक परेन NINE राखेर गर त्यो केही फरक पर्दैन यहाँ मैले NIN मात्र टाइप गरेछु सक्यो NINE भयो भने NI राखेर गर न त त्यो कुरै छैन नि यसलाई कतिवटा चोइस भन त यसलाई 5वटा चोइस यसलाई चाहिँ 4वटा चोइस यसलाई 3टा यसलाई 2टा यसलाई एउटा भने कति भयो 3 into 6 फ्याक्टोरियल डिवाइडेड बाइ अब दोहोरेको कुरा गर पहिला कति फ्याक्टोरियलले डिवाइड 3 फ्याक्टोरियलले किन n दोहोरियो 3 चोटी e दोहोरियो 2 चोटी सक्यो अब NINE गर्यो भने के हुन्छ अब त्यो कुरा आफै स्टुडेन्ट्स यो कुरा बुझ्यो यो कुरा क्लियर कि नट क्लियर बना यस ओके ल यो कुरा क्लियर भनेर आयो स्टुडेन्ट ओके ल नेक्स्ट मा जाउँ अब हेर अब रेस्ट्रिक्सन हेर यहाँ अब दुई ठाउँमा रेस्ट्रिक्सन छ स्टुडेन्ट एउटा कन्सेप्ट लिनलाई निकै टाइम लाग्छ कन्सेप्ट भाउ चाहिँ फास्टै जान्छ NINTEEN19 सो भाइ अब 1 2 3 4 5 6 7 यहाँ n आउनु पर्ने यहाँ e आउनु पर्ने अब यसलाई स्टुडेन्ट यसलाई कतिवटा चोइस यसलाई कतिवटा चोइस भन तीनटा चोइस एउटा n सक्यो है यसलाई कतिवटा चोइस भन यसलाई कतिवटा चोइस यसलाई चोइस भन दुईटा चोइस किन e को कुरा एउटा e पनि सक्यो ल अब यसलाई चोइस भन कतिवटा बाँकी छ त 1 2 3 4 5 यसलाई चोइस भन 5 चोइस 4 चोइस 3 चोइस 2 चोइस 1 चोइस आन्सर के भयो 3 into 5 into 2 divided by कुन दोहोरियो n दोहोरियो 3 फ्याक्टोरियल e दोहोरियो 2 फ्याक्टोरियल अझै मलाई खाली एउटै क्वेशन सोधेको छ यो 19 को NINE हो भने तिमी NINE राखेर गर न हो भने खाली मैले टाइप गर्दा एउटा e छुटेछ सक्यो अन्त जेनी तिमीलाई NINE गर्न मन छ भने NINE राखेर गर यो स्पेलिङ मिल्यो र मिलेनको कुरा हैन मैले के ग्रामर पढाइरा हो र इंग्लिश पढाइरा हो र खाली 19 हो लेखिरहेको छ लेख तिमीले NINETEN त्यो आफू गर मैले एउटा NIN मात्र राखेर गरे खाली त्यो स्पेलिङमा मैले एउटा e छुटाएको त्यही कुरा लेखेछ मैले इंग्लिश पढाइरा हो र मैले मिनिङ नआउने वर्ड पढाए भने तिमीले पढ्नु पर्यो ल अब मलाई सोधेको छ स्टार्ट एन्ड इन विथ n भनेर आएको छ स्टार्ट एन्ड इन विथ n भन्यो भने 1 2 3 4 5 6 7 गर यसलाई तीनटा चोइस गर्ने यसलाई दुईटा चोइस हो स्टार्ट माने n लास्ट माने n भन्दा त दुईटा चोइस हुन्छ एउटा n त सकिन्छ र बुझ्यौ ल ओके ल अब कुरा रह्यो नोट n आयो के अब इन विथ n त जान्यो नोट विथ n चाहिँ अलिक इन्ट्रेस्टिङ हो अब यो क्वेशनमा छ यो क्वेशनमा जाने भयो के भयो भने NINTEEN 1 2 3 4 5 6 7 यहाँ के आउनु पर्ने I आउनु पर्ने यहाँ चाहिँ n आउन नहुने ल भन आउनु हुने आउने नहुने भन्यो भने पहिला आउनु हुनेलाई चोइस दिनु पर्यो पहिला यसलाई प्रायोरिटी पाउँछ हामीले अस्ति पनि भन्यौ नि यसलाई चोइस भने कति अगाडि I आउनु पर्छ चोइस भन हो यसलाई एउटा चोइस यहाँ n आउनु हुँदैन चोइस भन यहाँ n आउनु हुँदैन चोइस भन I त सक्यो है यसलाई चोइस भन यहाँ n आउनु हुँदैन भने यसलाई चोइस भन तीनटा चोइस कि t हो कि e हो कि u हो एउटा त सक्यो नि मानौ e सक्यो छ कुनै एउटा सक्यो e सक्यो अब यहाँ कता चोइस भन यसलाई चोइस भन 5 4 3 2 1 यो भने कति भयो 3 डिफरेन्ट मान्ने क्या अनि राख्ने बेलामा रिपिट भएकोले डिभाइड गर्ने खाली कुरा त्यही त हो नि बस फ्रेन्ड्स यो ल
अब यो प्रवेशले गरेको टेक्निक पनि ठिकै होला 7 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल माइनस 5 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल गरेछ प्रवेश तिम्रो आन्सर यो र यो चेक गरेर सेम आयो कि डिफरेन्ट आयो अनि मलाई आन्सर भन्नु ल 3 6 7 7 फ्याक्टोरियल त हुँदैन प्रवेश तिम्रो कसरी 7 फ्याक्टोरियल छ अगाडि आई आउनु पर्ने स्टार्ट विथ आई त गर्नै पर्छ प्रवेशको रङ भयो स्टार्ट विथ आई एउटा गर्नै पर्छ 6 फ्याक्टोरियल बाइ हुन्छ अब सबैले सोधेको छ र्याङ्किङ अफ भोवेल रिलेटेड प्रब्लम पढ्नु पर्दैन ग्रामर यो भनेको तिमीले ग्रामरको डिक्सनरी अर्डरको पढ्नु पर्दैन ल ओके ल ठीक छ ओके अब अल भोवेल्स कम टुगेदर भनेको छ भोवेल्स कम टुगेदर को मैले अस्ति गरेको कुरालाई फेरि एकचोटी रिभिजन गर्नु पर्यो स्टुडेन्ट्स भोवेल्स भन्यो भने पहिला यहाँ भोवेल्स र कन्सोनेन्टलाई छुट्याइदियो भोवेल्स कन्सोनेन्ट्स भोवेल्स में एन आई एन टी ई ई यसलाई कतरा मान्नु पर्यो कम टुगेदर भन्यो भने यसलाई कतरा मान्ने रे कम टुगेदर भन्यो भने यसलाई कतरा मान्नु रे कतरा सपोज गर्नु 1 जुम 1 यसलाई मैले x भन्दिए आन्सर हेर यहाँ एउटा x एउटा दुईटा तीनटा चारवटा पाँचवटा यो भने 5 फ्याक्टोरियल लाई कसले डिभाइड गर्ने भन्नु त 5 फ्याक्टोरियल लाई डिभाइड कसले गर्ने भन्नु 3 फ्याक्टोरियल ले डिभाइड गर्ने यो भने कसको अरेन्जमेन्ट हो त भन्दा x को n n t n यतिको अरेन्जमेन्ट हो को 5 फ्याक्टोरियल भयो तीनटा n दोर्यो 3 फ्याक्टोरियल स्टुडेन्ट अब जो सँगै बस्छ उले ठाउँ चेन्ज गर्न पाउँछ सँगै बस्नेले ठाउँ चेन्ज गर्न पाउँछ मैले लास्ट टाइम खुब भने सँगै बस्नेले कति स्टाइलले ठाउँ चेन्ज गर्छ भन्नु त ल सँगै बस्नेले ठाउँ कति स्टाइलले ठाउँ एक्सचेन्ज गर्छ हो ल आन्सर मलाई आइराछ 3 फ्याक्टोरियल डिभाइडेड बाइ 2 फ्याक्टोरियल स्टाइलले ठाउँ चेन्ज गर्छ यो चाहिँ कसको अरेन्जमेन्ट हो आईईई आईईई भने तीनटा अब्जेक्ट हो 3 फ्याक्टोरियल भयो दुईटा ई दोरियोकोले डिभाइड ल भन स्टुडेन्ट्स यो त क्लियर भयो होला मलाई यसको आन्सर चाहिएन क्या यो फेरि भन्नु न भने कुन चाहिँ भन्नु भनेको मैले कुरै बुझेन सुलभ तिमीले कुन चाहिँ भन्नु भने हो सुरुदेखि भन्नु भन्ने चाहिँ हुँदैन है फेरि तिमीले यो बुझेन भनेर भन्नु पर्यो ल अब भोवेल्स खाले भनेको छ यो तीनटालाई सँगै राख्नु पर्यो भने यसलाई एउटा मान्नु पर्छ यो कुरा मैले अस्तिदेखि भनेको कुरा हो यसलाई एउटा मान्यो भने एउटा दुईटा तीनटा चारवटा पाँचवटा 5 फ्याक्टोरियल भयो 3 फ्याक्टोरियल किन n दोर्यो अनि आईई लाई सँगै ल्याउने आई लाई सँगै यसरी ल्याउने कि यसरी ल्याउने कि यसरी ल्याउने यो तीनवटामा के छ भोवेल सँगै छ नि त आईई टुगेदर भोवेल ईआई पनि टुगेदर ईआई पनि टुगेदर भने जो सँगै बस्छ उनले फेरि के गर्न पाउँछ ठाउँ चेन्ज गर्न पाउँछ यसले ठाउँ चेन्ज गर्ने कति स्टाइलले भन्दा तीनटा अब्जेक्ट छ 3 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल भनेको 6 6 बाइ 2 भने 3 हो यो 3 भने यही तीनटा राइट ल स्टुडेन्ट्स यो भयो कि भएन यो मलाई कृष्ण कुमार यादवले अहिले फेरि किन अगाडिको भन्नु भने अगाडिको किन छ र भने ल अगाडिको तिमीले सानो नभ्या हो ल कृष्ण अगाडि आई ल्याउनु पर्छ भनेको छ अगाडिको आई ल्याउने भने आई भने एउटा हो त्यही भएर 1 लेखे पछाडि नट इन विथ n पछाडि n नल्याउ भने हो n नल्याउ न यो n पनि छोड्नु पर्यो यो n पनि छोड्नु पर्यो आई त अगाडि गइसक्यो 1 n छोड्नु पर्यो भने कि t चाहियो कि e चाहियो कि e चाहियो तीनटा चोइस भयो यो तीनटा चोइस लेखेको दुईटा लेटर लेखेर सक्यो यहाँ एउटा लेख्यो यहाँ एउटा लेख्यो सक्यो 1 2 3 4 5 6 7 मा दुईटा सक्यो भने पाँचवटा चारवटा दुईटा तीनटा एउटा ओके ल अब त्यसो भए नो भोवेल्स कम टुगेदर अब भोवेललाई सँगै नल्या भन्यो स्टुडेन्ट्स भोवेललाई सँगै नल्या भन्यो भने लास्ट टाइमको कुरा सम्झिनु भोवेलहरुलाई सँगै नल्याउनु भन्यो है भोवेल्स भनेको आईईई हो र कन्सोनेन्ट्स भनेको र मैले अस्ति नै भने भोवेल्सलाई सँगै नल्या भन्दा भोवेल्सलाई कहिले राख्ने भन्दा पछि राख्ने कहाँ राख्ने भन्दा बिचमा लहर राख्ने सबभन्दा पहिला को गरेर बस्छ कन्सोनेन्ट्स गरेर बस्छ कन्सोनेन्ट्स
can be placed in consonant यसरी राख्ने हो नि N N T N कति स्टाइल राख्न मिल्छ भन त consonants लाई कति स्टाइलले राख्न मिल्छ मलाई भन त ल यो चारवटा consonant लाई कति स्टाइलले राख्न मिल्छ भन्नु न मलाई प्याटर्नमा चाहियो I need in pattern मलाई प्याटर्नमा चाहियो हो 4 factorial by 3 factorial 4 factorial किन भनिरा छन् एउटा दुईटा तीनटा चारवटा 4 factorial 3 factorial किन भनिरा छौं 1n 2n 3n रिपिट भयो 4 factorial by 3 factorial भनेको कति हो न त स्टुडेन्ट्स 4 factorial by 3 factorial भनेको कति हो स्टुडेन्ट्स 4 हो गुड त्यो 4 भनेको t यहाँ नराख्ने t यहाँ राख्ने n सबै यहाँ राख्ने एउटा अर्को स्टाइल t चाहिँ यहाँ राख्ने सब n राख्ने एउटा स्टाइल t यहाँ राख्ने सब n राख्ने अर्को स्टाइल चारवटा त हो एउटा दुईटा तीनटा चारवटा स्टाइल त हो यो चारवटा भनेको फर्मेसन हो यो भने फर्मुला हो तर तिमीलाई अब फर्मेसन चाहिँ मनमनी भिजुअलाइज गर्ने र फर्मेसन चाहिँ बनाएर हेर्नु अब जरुरी छैन मनमनी भिजुअलाइज गर्न चाहिँ सक्नुपर्छ त्यही भएर 4 factorial by 3 factorial को कुरालाई मैले तिमीलाई भिजुअलाइज गराइदिएको अब को गएर बस्छ भवेल गएर बस्छ आईई गएर बस्छ अब आईई लाई म यहाँ राख्छु भन्न पाइयो एउटा स्टाइल आईई लाई म यहाँ राख्छु र यहाँ राख्छु भन्न पाइयो यहाँ राख्छु भन्न पाइयो यहाँ राख्छु भन्न पाइयो थुप्रो स्टाइल राख्न पाइन्छ भने डट इज प्लेस फर कलाई डट इज प्लेस फर आईई लाई इन कति स्टाइलले भन ठाउँ कतिवटा छ आईई लाई ठाउँ कतिवटा छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा ठाउँ भेट्यो पाँचवटा तर राख्नु पर्ने कतिवटामा तीनटामा पाँचवटा ठाउँमा तीनटा अब्जेक्ट राख भन्यो भने 5p3 भन्यो डिभाइड बाइ रिपिट भयो कि डिभाइड गर्ने सबै आइडिया पुरानो रिपिट भयो कि डिभाइड गर्ने त्यति हो नयाँ काम त्यसो भए अब कन्सोनेन्ट कति स्टाइलले 4 factorial by 3 factorial स्टाइलले भवेल कति स्टाइलले 5p3 by 2 factorial स्टाइलले दैट्स ऑल मैले अस्ति पनि भने अर्जुन कोवर तिमी अहिले पनि अझै पनि झुकिरा छौ टोटल माइनस भवेल्स कम टुगेदर मिल्दैन टोटल माइनस भवेल टुगेदर भन्यो भने तिमीले तीनटा भवेल टुगेदर आएको छुटिन्छ तर दुईटा भवेल टुगेदर आएको छुटिदैन टोटल माइनस भवेल कम टुगेदर भनेको दुईटा मात्र भवेल भयो भने मात्र मिल्छ यहाँ त तीनटा भवेल छ तीनटा चारवटा भयो भने त्यो मेथड कहिले मिल्दैन मैले अस्ति भनिसके टोटल माइनस भवेल कम टुगेदर भनेको दुईटा भवेल मात्रै भयो भने मिल्छ अदरवाइज मिल्दैन तिमीले चेक गर्न सक्छौ यु क्यान चेक इट आन्सरै आउँदैन अर्जुन तिमीले कुरा कन्भिन्स भयो कि भएन अर्जुन कन्भिन्स्ड कि नट कन्भिन्स्ड अर्जुन रिप्लाई गर कन्भिन्स्ड हो कि नट कन्भिन्स्ड हो ल ओके ल अब सुनौ इन हाउ मेनी वेज क्यान लेटर्स अफ द वर्ड्स केयर विन्डोज क्यालकुलस बी अरेन्ज विदाउट चेन्जिङ द पोजिसन्स अफ भवेल्स एन्ड कन्सोनेन्ट्स यो क्वेशनले के भन्न खोजेको भन्ने कुरा बुझ है त यो क्वेशनमा पहिला तिमीले कन्सेप्ट बुझ्ने CARE केयर भन्ने वर्ड छ केयर भन्ने वर्डमा चेन्ज नगर कसको पोजिसन्स अफ भवेल्स एन्ड कन्सोनेन्ट भवेलको र कन्सोनेन्टको पोजिसनलाई चेन्ज नगर अगाडि के छ सी छ सी भने भवेल हो कि कन्सोनेन्ट हो अगाडि हामीसँग सी छ सी भने के को पोजिसन हो सी भने भवेल्सको ए भने के को पोजिसन हो त भन्दा ए भने सरी सी भने कन्सोनेन्ट हो ए भने भवेल हो आर भने कन्सोनेन्ट हो ई भने भवेल हो पुरो बुझ्यौ नि कन्सोनेन्टको ठाउँमा कन्सोनेन्ट ल्याउन पाउँछ कन्सोनेन्टको ठाउँमा कन्सोनेन्ट ल्याउन पाउँछ यो आर लाई यहाँ राख्छु भन्न पाइन्छ यो राख्न पाइन्छ कन्सोनेन्टलाई ठाउँ चेन्ज गरेको अब भवेललाई ठाउँ चेन्ज गर सी ई आर ए भवेललाई ठाउँ चेन्ज गरेको अब फेरि हेर त अब फेरि यसमा पनि भवेलको ठाउँ चेन्ज गर आर ई सी ई हेर त यो चारैवटा डिफरेन्ट छ चारैवटामा हेर त अगाडिको कन्सोनेन्ट छ सबैमा पछिको भवेल छ फेरि कन्सोनेन्ट छ फेरि भवेल छ त्यसो भए यसलाई लेख्दा हामीले कति स्टाइलले लेख्ने भन्दा यसको आन्सर कसरी गर्ने भन्दा
CARE केयरमा यो दुईटा कन्सोनेन्ट छ कन्सोनेन्टले कति स्टाइलले ठाउँ चेन्ज गर्छ दुईटा स्टाइलले दुईटा फ्याक्टोरियल कि CR हुन्छ कि RC हुन्छ र बुझ्यौ नि सो रमेशले क्वेशनै बुझेन भन्छ रमेशले के भनेको क्वेशनले भने नि यो C भने कन्सोनेन्ट हो यो ठाउँमा तिमीले L ल्याउन पाउँछ क्या कन्सोनेन्टको ठाउँमा कन्सोनेन्ट ल्याउने तर यो ठाउँमा U ल्याउन पाउँदैन कन्सोनेन्टको ठाउँमा भोवेल ल्याउन पाउँदैन यो भनेको विदाउट चेन्जिङ द पोजिसन अफ भोवेल एन्ड कन्सोनेन्ट भोवेलको पोजिसनलाई भोवेलमै राख्ने रे भोवेललाई भोवेलले नै रिप्लेस गर्ने रे कन्सोनेन्टलाई कन्सोनेन्टले नै रिप्लेस गर्ने रे अनि तिमी C को ठाउँमा के ल्याउन पाउँछ R ल्याउन पाउँछ C को ठाउँमा C भने कन्सोनेन्ट यहाँ A र E ल्याउन पाउँदैन भने C ले कसलाई ठाउँ साट्छ C को र R को ठाउँ साटिन्छ C र R को ठाउँ भनेको कि CR हुन्छ कि RC हुन्छ यो टु फ्याक्टोरियल स्टाइलले अब भोवेलले पनि ठाउँ फेर्न पाउँछ भोवेलले ठाउँ कति स्टाइल कि AR AE हुन्छ कि EA हुन्छ टु फ्याक्टोरियल स्टुडेन्ट मलाई भन टु फ्याक्टोरियल भनेको कन्सोनेन्टको हो टु फ्याक्टोरियल भनेको भोवेलको हो ठाउँ कसले चेन्ज गर्न पाउँछ हु क्यान चेन्ज द पोजिसन्स भोवेल्स or consonants हो कि vowels and consonants हो who can change the positions vowels and consonant हो कि vowel or consonant vowel and consonant मलाई 100% ले मिलाइसकेको छ बिचमा आन्सर मल्टिप्लाई गर्ने कि प्लस गर्ने भन्नु त बिचमा मल्टिप्लाई गर्ने कि प्लस गर्ने भन्ना बिचमा के गर्ने एन्ड भन्यो भने मल्टिप्लाई गर्ने टु फ्याक्टर भनेको 2 हो टु फ्याक्टर भनेको 2 हो यो आन्सर हो 4 ए 4 भनेको ए चारवटा त हो 1 2 3 4 अब मलाई कति सोधेको छ सर यो प्रिन्सिपल काउन्टिङले गर्न मिल्दैन प्रिन्सिपल काउन्टिङ गर्न सकिन्छ यो टु फ्याक्टर कहाँबाट आएको टु फ्याक्टर कहाँबाट आएको भन त यो टु फ्याक्टर किन आएको यहाँ के लेख्ने कि C लेख्ने कि R लेख्ने यसलाई दुईटा चोइस अनि यहाँ के लेख्ने यहाँ एउटा चोइस यो दुईटाको टु फ्याक्टर आएको यहाँ के लेख्ने कि A लेख्ने कि E लेख्ने दुईटा चोइस यसलाई कता एउटा चोइस यो दुईटा मैले स्टुडेन्ट्स हरेकलाई म प्रिन्सिपल काउन्टिङ भनेर लेख्नु पर्दैन क्या मेन्टली बुझ्ने यो प्रिन्सिपल काउन्टिङ नै गरे हो यो त वर्ड सानो थियो मैले फर्मेसन गरी कुरा बुझाएँ अब यसको फर्मेसन कहिले गरी भ्याउने पोसिबलै छैन विन्डोज भन्नेमा त निकै धेरै वर्ड छ यो त इम्पोसिबल वर्ड हो अब हामी विन्डोजमा जाउँ अब WINDOWS यो के को पोजिसन भन त यो भोवेलको पोजिसन हो कि कन्सोनेन्टको पोजिसन भन्नु त स्टुडेन्ट्स भन यो के को पोजिसन कन्सोनेन्टको पोजिसन के भने के को पोजिसन भोवेलको पोजिसन एन भने कसको पोजिसन एन भने के हो कन्सोनेन्टको पोजिसन डी भने कसको पोजिसन डी भने फेरि कन्सोनेन्टकै पोजिसन ओ भने भोवेलको पोजिसन कन्सोनेन्ट फेरि सुन स्टुडेन्ट तिमीहरूले भोवेल र कन्सोनेन्ट अल्टरनेटिभ छैन भने हैन कसले भनेको छ अल्टरनेटिभ अनि यो ठाउँमा के ल्याउन पाउँछ यो ठाउँमा एन ल्याउन पाउँछ यो ठाउँमा डब्लु ल्याउन पाउँछ तर डब्लु लाई साटेको थाहा हुन्न यो ठाउँमा एस लाई ल्याउन पाउँछ भने हो यसको ठाउँ साट्न पाइन्छ तपाईँ यिनीहरू कति स्टाइलले ठाउँ साटिन्छ यिनीहरूलाई ठाउँ कतिले साट्न पाउँछ 5 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल किन भन्दा डब्लु चाहिँ रिपिटेबल सिमिलरली अब पोजिसन कसले चेन्ज गर्न पाउँछ भोवेलले चेन्ज गर्न पाउँछ भोवेलले कति स्टाइलले ठाउँ चेन्ज गर्छ भन त 2 फ्याक्टोरियलले चेन्ज गर्छ भने आन्सर कति भयो त 5 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल द्याट इज आन्सर प्याटर्न भएर पुग्यो यसको आन्सर कति आउँछसँग म कन्सर्न राख्दिन आन्सर त जसले निकालिहाल्छ स्टुडेन्ट यहाँ त मैले दोहोऱ्याउनु परेन नि अब स्टुडेन्ट म अब अगाडि बढे भयो हुन्छ ओके ल अब यही कुरा क्याल्कुलसमा जाउँ त CALCULUS अब यसले ठाउँ योसँग चेन्ज हुन्छ योसँग हुन्छ योसँग हुन्छ योसँग हुन्छ त यिनीहरू कति स्टाइलले ठाउँ चेन्ज हुन्छ आशिष तिमीले मलाई यसको आन्सर भन त यो कति स्टाइलले ठाउँ चेन्ज हुन्छ
CLCLS कति स्टाइलले चेन्ज हुन्छ आशिष यो कति स्टाइलले ठाउँ चेन्ज हुन्छ ट्राई गर डिजिट कता छ एउटा लेटर बना एउटा दुईटा तीनटा चारवटा पाँचवटा चाहिँ कति स्टाइलले भयो 5 फ्याक्टोरियल डिवाइडेड बाइ दुईटा सी दोरियो 2 फ्याक्टोरियल यो सी दोरिएको दुईटा एल दोरियो 2 फ्याक्टोरियल यो चाहिँ एल दोरिएको 2 फ्याक्टोरियल यो चाहिँ के को भन्दाखेरि यो भनेको कन्सोनेन्टले आफ्नो ठाउँ चेन्ज गर्ने टेक्निक हो अब टेक्निक कसले ठाउँ चेन्ज गर्छ भवेलले यो भवेल हो यो भवेल हो यो भवेल हो यो चाहिँ कन्सोनेन्टले चेन्ज गरेको पोजिसन हो अब भवेल्सले चेन्ज गरेको पोजिसन हेर अब भवेल्स कति स्टाइलले भन्दा तीनटा लेटर छ 3 फ्याक्टोरियल दुईटा यु दोरिएको छ 2 फ्याक्टोरियल दुईटालाई मल्टिप्लाई गरेर द्याट्स द आन्सर ल यो सक्यो ल अब यसमा हेर स्टुडेन्ट्स अब यसमा राम्रोसँग हेर यहाँ थुप्रो वर्डहरु छन् थुप्रो वर्डमा के भनेको छ भने vowels occupy only the odd positions vowelले odd position occupy गर्नु पर्छ रे है स्टुडेन्ट्स अब सुन हामीले सुन CARE केयर भन्दाखेरि यो सी भने कुन पोजिसन हो यस्तो हो नि त यो भने फर्स्ट पोजिसन यो भने सेकेन्ड पोजिसन यो भने थर्ड पोजिसन यो भने फोर्थ पोजिसन यो भने फर्स्ट भन्दा के आयो 1 आयो 1 भनेको यो के पोजिसन अड पोजिसन हो 2 भन्दा इवन पोजिसन हो 3 भन्दा अड पोजिसन हो 4 भन्दा इवन पोजिसन अब सुन भवेल्सलाई कहाँ लगेर राख्ने भन्दा भवेल्सलाई अड पोजिसनमा लगेर राख्ने भवेल्स चाहिँ जुन के छ यहाँ भवेल्स भनेको कुन कुन छ भन्दा भवेल्स भनेको एउटा सी छ एउटा आर छ सी र आरलाई कि यहाँ राख्ने कि यहाँ राख्ने सी आर राख्ने और सरी भवेल्स भनेको ए र ई हो ए र ई लाई कहाँ राख्ने भन्दा कि यहाँ राख्ने कि यहाँ राख्ने अनि कन्सोनेन्ट कहाँ राख्ने कन्सोनेन्ट जहाँ राख्ने हुन्छ कन्सोनेन्ट बाँकी ठाउँमा कन्सोनेन्ट राख्ने स्टुडेन्ट म अहिले त तिमीलाई गाह्रो हुन्न नेक्स्ट टाइम ठाउँ छोडिदिने बेलामा ठाउँ बढी भर्ने बेलामा गाह्रो हुन्छ त्यसपछि ल मलाई स्टुडेन्टले राम्रो आन्सर पढाइसकेको छ यसलाई कतिवटा चोइस भन्दाखेरि यो ठाउँमा के ल्याउने यो ठाउँमा कतिवटा चोइस भन्दा यो ठाउँमा दुईटा चोइस हो कि ए राख्ने कि ई राख्ने कुरा बुझ्यौ नि यो ठाउँमा दुईटा चोइस हो भनेपछि यो दुईटा ठाउँमा के राख्ने भन्दा सुन यो दुईटा ठाउँमा के राख्ने भन्दा यो दुईटा ठाउँमा ए र ई लाई राख्ने पोजिसन कतिवटा दुईटा पोजिसन पनि दुईटा लेटर पनि दुईटा अनि उनीहरु कति स्टार राख्ने 2 फ्याक्टोरियल राख्ने भन्ने भयो और दुईटा ठाउँमा दुईटै राख्ने भन्ने भयो यसले लेख्नु र यसले लेख्नु एउटै हो दुईटा ठाउँमा दुईटा लेटर राख्ने भनेको 2p2 हो और डाइरेक्ट लेख्नु पर्यो भने 2 फ्याक्टोरियल लेख्ने हो यो कुरा स्टुडेन्टले बुझ्यो यो केलाई भन्दा भवेल्सलाई र भवेल्स कहाँ राख्ने भनेको छ अड पोजिसनमा राख्ने भनेको छ अब यो दुईटा के हो इवन अब भवेल्सलाई कहाँ राख्ने रे इवन पोजिसनमा राख्ने यो ठाउँमा के राख्ने अब कन्सोनेन्ट राख्ने भवेललाई अड पोजिसन भने बाँकी ठाउँमा के राख्ने कन्सोनेन्ट राख्ने कन्सोनेन्ट भनेका कुन कुन हुन् भन्दा सी र आर पनि 2 फ्याक्टर लेख्नु भयो और 2p2 लेख्नु भयो आन्सर कति भयो त भन्दा 2 फ्याक्टोरियल इन्टु अब स्टुडेन्ट्स राम्रोसँग सुन्ने अब इवन पोजिसन पनि त्यसै गरा यो केही गाह्रो काम छैन इवन पोजिसन तिमीले गर्न सक्छौ है यहाँ के भनेको छ भवेल भनेको ए र ई छ भवेललाई कहाँ राख्ने भन्दा अड पोजिसनमा राख्ने अड भनेको फर्स्ट र थर्ड ए र ई लाई कहाँ राख्ने भन्दा ए र ई यहाँ र यहाँ राख्ने हो कि त ए ई गरी राख्ने कि त ई ए गरेर राख्ने ठाउँ पनि दुईटा लेटर पनि दुईटा भन्दा 2 फ्याक्ट लेख्नु भयो 2p2 लेख्नु भयो भनेपछि बाँकी को छ भवेललाई यहाँ राखेपछि बाँकी भने कन्सोनेन्ट हो कन्सोनेन्ट कहाँ राख्ने बाँकी ठाउँमा राख्ने त हो बाँकी ठाउँमा कन्सोनेन्ट राख्ने बाँकी ठाउँ दुईटा छ त्यसलाई पनि त्यही लेख्ने अब यसको आन्सर त 4 भइ नै हाल्यो यो ठुलो कुरो भएन यहाँ सबभन्दा मजाको क्वेशन त यसलाई छ विन्डोजलाई छ क्या
म विन्डोजको कुरा बुझाउँदै राम्रोसँग हेर्दै विन्डोज राख्दा एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा ठाउँ छ यहाँ 1 2 3 4 5 6 7 ठाउँ नै सातवटा छ है अब ठाउँ बढी हुन्छ हेर यो अड फर्स्ट भने अड हो इभन अड इभन अड इभन पहिला कसलाई राख्ने रे पहिला भोवेललाई राख भने हो भोवेल भनेको आई र डब्लु आई र ओ आई र ओलाई कहाँ राख्ने भन्दा अडमा राख्ने भनेको छ यो ठाउँमा यो ठाउँमा यो ठाउँमा यो ठाउँमा हेर त स्टुडेन्ट ठाउँ नै कति धेरै छ ठाउँ नै धेरै भयो क्या कुरा बुझ्यौ नि स्टुडेन्ट्स मलाई यो भन अड भने कुन छ भन्दा अड भनेको हामीसँग कुन छ भन्दा एउटा आई छ अड भनेको एउटा आई छ अड भनेको एउटा ओ छ ल भन स्टुडेन्ट्स आईलाई कतिवटा चोइस छ भन त आईलाई कतिवटा चोइस छ भन आईलाई चोइस भन चारवटा ओलाई चोइस भन आई भनेको कि यहाँ जान्छ कि यहाँ जान्छ कि यहाँ जान्छ कि यहाँ जान्छ हो ओलाई चोइस भन 4 3 जा 12 लेख्ने हुन्छ और अर्को कसरी लेख्ने रे अर्को कसरी लेख्ने 4p2 लेख्ने भेरी गुड यो कुरा स्टुडेन्टले बुझ्यो अब के को पालो बाँकी छ भन्दा कन्सोनेन्टको बाँकी छ कन्सोनेन्ट भने कुन हुन् डब्लु एन डी डब्लु एस ल यसको चोइसको कुरा गरौँ त भन यो डब्लु लाई कतिवटा चोइस हो भन्नु त स्टुडेन्ट ठाउँ कता छ अब डब्लु त जहाँ बसे हुन्छ नि त डब्लु लाई रेस्ट्रिक्सन छैन यिनीहरु के छैन रे नो रेस्ट्रिक्सन उनीहरु जहाँ बसे पनि हुन्छ है अब यिनीहरुको रेस्ट्रिक्सनै छैन 1 2 3 4 5 6 7 ठाउँ हामीसँग 7 छ दुईटा ठाउँ अकुपाई गरिसक्यो कसले आई र ओले कतिवटा ठाउँ बाँकी छ चारवटा ठाउँमा दुईटा ठाउँ बस्दा दुईटा जो छोड्दिन्छ एउटा दुईटा तीनटा दुईटा अलरेडी छोड्यो ठाउँ 7 छ दुईटा बसिसक्यो 5 वटा बाँकी छ यसलाई चोइस 5 वटा ल एनलाई चोइस भन यो एनलाई चोइस भन कोइ एनलाई 4 वटा बीलाई चोइस भन 3टा यसलाई चोइस 2टा यसलाई चोइस एउटा अनि यो कति स्टाइलले फैक्टोरियल डिवाइड बाइ गर्नुपर्छ डिवाइड बाइ कति गर्नुपर्छ भन त स्टुडेन्ट डिवाइड बाइ कति गर्नुपर्छ रे 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल किन डिवाइड गरेको मैले 2 फ्याक्टोरियलले डिवाइड किन गरेको भन्दा यहाँनिर के आयो भन्दा यहाँनिर चाहिँ दुईटा के आयो 5 कसरी भन्ने कुरा त मलाई अचम्म लाग्छ स्टुडेन्टले अहिलेसम्म 5 आएको कुरा नै बुझेन भने त उ त धेरै वीक हो है 5 आएको कुरा बुझ्या छैन आई भनेको कहाँ बस्यो ल यहाँ बस्यो अब कत्रा ठाउँ भयो ओ भनेको कत्रा आई र ओ कहाँ बस्नु पर्छ आई र ओ अड बाइक अन्डर पर्छ पाउन्न आई र कि यहाँ कि यहाँ कि यहाँ कि यहाँ त्यही आईलाई 4 वटा चोइस ओ कहाँ बस्यो एउटा यहाँ बस्यो अब डब्लु कहाँ बस्छ एउटा दुईटा तीनटा 4 वटा 5 वटा ठाउँ भेटिएन कहाँ बस्यो नि भयो डब्लु त ल त्यसो भए अब यही कुरालाई स्टुडेन्ट्स म अब इभन पोजिसनको काम गर्दैछु बी नम्बर फेरि विन्डोलाई फेरि मैले इभन पोजिसनमा राख्दैछु 1 2 3 4 5 6 7 अड इभन अड इभन अड इभन अड भयो र बुझ्यौ नि त्यसो भए अब यहाँ के भनेको छ इभन पोजिसनमा बस्छ को भवेल्स इभनमा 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 पहिला भवेल्स लेख भवेल्स भनेको आई र ओ छ अब चोइसको कुरा गरौँ स्टुडेन्ट आई भनेको कतिवटा चोइस भने त आईलाई कतिवटा चोइस स्टुडेन्ट भने आईलाई चोइस कतिवटा आईलाई चोइस 3टा ओलाई चोइस भन आई भनेको कि यहाँ बस्छ कि यहाँ बस्छ कि यहाँ बस्छ आई यहाँ गयो भने ओलाई कतिवटा चोइस दुईटा यो र यो चोइस आई यहाँ बस्यो भने ओलाई यो र यो चोइस हो ओलाई कतिवटा चोइस दुईटा चोइस यो 6 लेख्नु भयो और अर्को स्टाइल 3p2 ले दुईटामा जुन मन लाग्छ त्यही लेख आई र ओ रिपिट छैन रिपिट बाइ डिवाइड गर्छ अब बाँकी को अब कन्सोनेन्ट बाँकी कन्सोनेन्ट भनेको के हो डब्लु एन डी डब्लु एस अब यसको चोइसको कुरा गरौँ ल भन ठाउँ 7 छ दुईटा बसिसक्यो अब यसलाई चोइस कतिवटा डब्लुलाई चोइस 5 वटा यसलाई चोइस 4 वटा 3टा 2टा एउटा यो भने कति
5 factorial by 2 factorial 2 factorial किन w दोरियो भने डिवाइड गर्नुपर्छ क्या भने आन्सर कति भयो 3p2 into 5 factorial by 2 factorial this is the answer अब म क्याल्कुलस को एक काम गर्दै छु स्टुडेन्ट ल अब क्याल्कुलस मा जाउँ है त क्याल्कुलस मा त्यही कुरालाई अड र इभन म अड मात्र गर्छु अब क्याल्कुलस सबै गर्दिन म है स्टुडेन्ट्स ल अब कसैले एक्चुअली फेरि भनेछ फेरि भनेले यहाँ अब क्याल्कुलस को हेर्ने क्याल्कुलस मा पहिला भवेल र कन्सोनेन्टलाई छुट्याऊ भवेल्स अनि कन्सोनेन्टलाई छुट्याऊ C A L C U L U S ल त्यसो अब हेरौँ 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 odd even odd even odd even odd even यति कुरा पनि बुझ्यौ मलाई कतिले कस्तो राम्रो आन्सर पढाइसकेको छ फेरि कतिले चाहिँ दोहोर्याउनु सर भने भनि गरेछ पहिलो काम म के को गर्छु भोवेल्स को गर्छु ल भोवेल्स भनेको ए छ यु छ र भोवेल कहाँ बसाल्ने ए नम्बरमा भोवेललाई अडमा बसाल भनेछ भोवेललाई यहाँ बसाल्न पाइयो भोवेल यहाँ बसाल्न पाइयो भोवेललाई यहाँ राख्न पाइयो भोवेललाई यहाँ राख्न पाइयो ल भन ए लाई कत्र चोइस स्टुडेन्ट मलाई ए को चोइस भन ए लाई चोइस कति ए लाई चोइस 4 वटा यो ए भनेको अड पोजिसनमा बस्छ कि यहाँ बस्छ कि यहाँ बस्छ कि यहाँ अब यु को पालो यु लाई चोइस भन तर बस्ने भए त त्यो 4 मा बस्ने एउटा बस्छ नि त अब यु लाई चोइस कत्र 3 टा अर्को यु लाई कत्र चोइस यो यु लाई दुटा चोइस आन्सर भन आन्सर भने कति 4 into 3 into 2 यो लेख्ने हुन्छ और के लेखे हुन्छ रे अर्को और के लेख्ने रे और के लेख्ने रे हो एउटा भन न डाइरेक्ट भनेपछि म कसरी बुझ्छु हो 4p3 यसरी लेख्नु कुरो एउटै हो र यसलाई डिवाइड गर्नुपर्छ केले डिवाइड भन्न त डिवाइड बाइ 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल डिवाइड किन गरेको यु दोहोरिरहेछ के दोहोरियो के डिवाइड गर्ने खाली कुरो त्यही नै हो अब पालो के को कन्सोनेन्ट को पालो सुन कन्सोनेन्ट भनेको के हो C L C L S अब हेर यसको चोइस को कुरा गरौँ यो सी लाई कता चोइस भयो सुन यहाँ ठाउँ 4 वटा हो तर 3टा मात्र बस्यो एउटा ठाउँ खाली छ यहाँ अब 3टा यो ठाउँ भर्यो ल यो ठाउँ भर्यो अब ठाउँ कता खाली छ एउटा दुईटा तीनटा सरी एउटा दुईटा तीनटा 4 वटा 5 वटा ठाउँ खाली छ टोटलमा हामीसँग ठाउँ कता छ मैले एक्सपेक्ट गर्नु पहिलेदेखि भनिरहेको छु हामीसँग ठाउँ कता छ 8 वटा छ 8 वटा ठाउँमा 3टा ठाउँ भरिसक्यो अब कता ठाउँ बाँकी भन त स्टुडेन्ट टाइप गर्न पहिलो सी लाई कता चोइस 5 वटा चोइस यसलाई कता चोइस 4 वटा चोइस 3टा चोइस 2टा चोइस एउटा चोइस यो भने के हो 5 फ्याक्टोरियल लेख्ने हुन्छ और के लेख्ने रे 5p5 र डिवाइड बाइ कति फ्याक्टोरियल भन त ल डिवाइड बाइ 2 फ्याक्टोरियल को दोहोरियो c दोहोरियो 2 फ्याक्टोरियल l दोहोरियो द्याट्स अल यो दुईटालाई मल्टिप्लाई गर्ने द्याट इज आन्सर अब यही कुरा यिनीहरूलाई इभन तिम्रो आफै गर्छौ त अब इभन पोजिसनमा राख भन्ने कुरा आफै गर्छु गर्दैनौ सकिन्छ गर्न ल गर्छौ ल म अब एउटा लास्ट क्वेशन सुपर लास्ट क्वेशन एउटा डिस्कसन गर्छु अनि आज क्लासलाई मैले एन्ड गर्छु ल सुनौ म एउटा कुरा तिमीलाई बुकमा भएको क्वेशन मैले गराउन खोजे हो 6 वटा डिजिटको नम्बर चाहियो रे यसलाई युज गरेर तिमीले सबै डिजिट जोड्नु पर्छ है how many different numbers different digit banaina different numbers how many different numbers of 6 digit can be formed using all the digits la I number ko answer bana ta I number ko answer ta nikai sajilo I number ko answer bana ta oh I number ko answer ke ho 6 factorial by 2 factorial 3 factorial 2 factorial kina duita 2 cha 3 factorial kina 3 ta 5 cha that's all अब तिमीहरुलाई मैले यो क्वेशन त यतिकै दिइहाले र मलाई क्वेशन नम्बर 2 को बढी इन्ट्रेस्ट छ सेकेन्ड नम्बर को क्वेशन मा यो आन्सर तिमीलाई स्कुलमा यसरी गरेको
12 क्लासमा टोटल वेज माइनस स्टार्ट विथ 0 सो गरे हैन मैले क्लास 12 मा यसरी गरेको स्टुडेन्ट्स टोटल वेज गर्छु अनि जसको अगाडि 0 आउँछ त्यसलाई आउट गर्छु किन अगाडि 0 आयो भने यो नम्बर हुँदैन भनेर पढाएको थियो टोटल वेज भनेको 6 फ्याक्टोरियल डिवाइडेड बाइ 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल माइनस स्टार्ट विथ 0 अगाडि के ल्याउने 0 ल्याउने अनि अगाडि 0 आयो भने चाहिँ सक्यो 0 5 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल लेखाएको थियो यो मेथड अब हामी नगर्ने नम्बरमा यसको आन्सर बना क्याल्कुलेट टाइप गरेर यसको आन्सर बना र बुझेन भन्न पर्दैन स्टुडेन्ट तिमीले मलाई यसको आन्सर चाहियो नम्बरमा आन्सर चाहियो मलाई यसको स्टुडेन्ट्स मलाई यसको आन्सर नम्बरमा चाहियो 600 त होइन होला हो त्यत्रो आन्सर कहाँ आउँछ हो अब बल्ल आन्सर आउन थाल्यो यसको आन्सर टाइप गर्दा 50 आयो होला स्टुडेन्ट्स यो तिमीले क्लास 12 मा गरेको टेक्निक हो अब यो टेक्निक नगर्ने हामीले यो माइनस साइनसको कुरा गरेर टाइम किल गर्नु छैन हामीलाई ल सुन यहाँ रेस्ट्रिक्सन के हो भन्नु त यहाँको रेस्ट्रिक्सन भन हो यहाँको रेस्ट्रिक्सन 0 आउनु भएन अरुमा त रेस्ट्रिक्सन छैन यसलाई चोइस भन त यसलाई चोइस गरी यसलाई चोइस टाइप गर हो यसलाई 5 वटा चोइस यो 5 वटा जे आए पनि हुन्छ कुरा बुझ्यौ नि तर मैले यहाँ लेख्ने बेलामा के लेखेछु 5 लेखेछु ल 5 लेखे है मैले 5 सक्यो अब हो यसलाई चोइस भन यसलाई चोइस भन यसलाई चोइस 5 वटा हो अब यहाँ त 0 आउन पाइयो नि त फेरि 0 2 2 5 5 यसलाई 5 वटा चोइस यसलाई चोइस भन 4 वटा 3 टा 2 टा एउटा अनि 5 into 5 फ्याक्टोरियल डिवाइडेड बाइ 2 टा 2 दोर्यो 2 फ्याक्टोरियल 5 दोर्यो 3 फ्याक्टोरियल ल यो क्याल्कुलेटरमा कति आयो चेक गर त यो क्याल्कुलेटरमा यो चेक गर कति आन्सर आयो 50 यो चाहिँ बेस्ट मेथड तिमीले यस्तो गर्छौ के एक्जाममा ल स्टुडेन्ट्स मैले आज यति नै गरे खै कतिको तिमीले कुराहरु बुझ्याउ कि हैन कुरा क्लियर छ ओके अघिकोमा इभन र अडमा एउटै आन्सर आउँछ द्याट्स अल आउँछ त्यो किन अड र इभनको पोजिसन इक्वल छ त्यसो भने तिमीले मज्जाले आउँछ है त ओके ल स्टुडेन्ट्स बाइ बाइ ल 12 मा यो मेथड गर्न मिल्छ मिल्दैन मजाले मिल्छ नि किन मिल्दैन तर 12 मा के हो रिजन लेख्नु पर्यो अब अहिले हामी इन्ट्रान्समा रिजन लेख्दैनौ 12 मा रिजन सहित लेख्नु पर्यो है ल ओके ल बाइ